एमसिसीको बारेमा निकै ठुलो बहस भइरहेको चलिरहेको छ। विश्वका अल्प विकसित देश तथा विकासशील देशहरूमा गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यले अनुदान दिने भनी व्याख्या गरिएको छ। एउटा विश्वको शक्तिशाली राष्ट्रले दक्षिण एसियाको सानो मुलुक चीन र भारतको बिचमा रहेको नेपाललाई फेरि नेपालमा खुट्टा टेक्ने ठाउँ खोजिरहेको छ भन्ने अनुमान पनि गरिएको छ। अमेरिकाले यो प्रक्रिया सन् 2012 सुरुवात गरेको थियो। खिल्डाक रेग्मीको पालामा सुरु भएको र शेरबहादुर देउवाको पालामा सम्झौता भएको थियो। आजसम्म यो गुपचुपमै रहेको आजभोलि 81 चर्चामा आयो। अहिले केही बुझकरहरूको तर्कअनुसार अमेरिकाको सैनिक गठबन्धन यहाँ प्रवेश गर्ने हो कि भन्ने शङ्का गरेका छन्। चिनको आर्थिक नीति विश्वकै नमुना बनेको छ र एउटा शक्तिको रूपमा उदाएको छ। त्यसतर्फ अमेरिकी चासोले प्रश्रय पाउँछ कि भन्ने चासोको विषय बनेको छ। चीन र भारत दुवै एसियाका शक्ति राष्ट्रहरू हुन्। अमेरिकाले जापान, दक्षिण कोरिया, भारत र अस्ट्रेलिया जस्ता देशहरूलाई एउटा रणनीतिमा समेटेर चीनको बढ्दो प्रभावलाई रोक्न चाहन्छ। तर चीनलाई नचिडाइकन कुनै पनि शक्ति राष्ट्रका पक्ष र विपक्षमा नलाग्ने असंलग्न परराष्ट्र नीतिमा हस्ताक्षर गरेको नेपालले हाम्रो जस्तो नेपालमा एमसिसी वरदान हो वा अभिशाप छलफल गरी अगाडि आउनु आवश्यक छ र आम नेपालीका अगाडि खुलेर भन्नुपर्छ। विश्वको बर्धितो परिस्थितिमा शक्ति सम्पन्न राष्ट्रहरूका बिचमा विभिन्न कूटनैतिक चालबाजीहरू हुन सक्छन्। नेपाल जस्तो सुन्दर देशमा शक्ति राष्ट्रहरूको गिद्धे दृष्टिको बारेमा नेपालीहरू जानकार छन्। नेपालका नेताहरूको विश्वले नारी छामिसकेको छ। जनताको नाममा अनुदान ल्याउने र आफ्नै कुम्ल्याएर धनी बन्ने अनि कूटनैतिक हिसाबमा साह्रै नै कमजोर रहेका कारण नेपाललाई कुनै चक्रव्यूहमा पारे त होइन भन्ने विषयमा सच्चा राष्ट्रवादी एवं स्वाभिमानी नेपालीलाई मन दुख्नु स्वाभाविक हो। राष्ट्रले यस्तो संवेदनशील विषयमा एकदम परिपक्व तरिकाले आफ्नो धारणा अगाडि सार्नुपर्छ। र यहाँ नेपालमा एमसिसीको बारेमा स्पष्ट के हो भन्ने कुरा यहाँ राष्ट्र चलाउने नेताहरूको पनि केही नबुझे जस्तो देखिन्छ। यो किन यस्तो ठुलो बहस भयो त? ए, ठिक छ भने ठिक छ भन्न पऱ्यो सबैले, होइन भने किन? त्यो सत्तापक्ष विपक्ष अब सत्तापक्षमा पनि विभिन्न किसिमका मतभेदहरू देखिएका छन्। यसकारण यो एमसिसीको बारेमा जनताको विरोध छ नि, जनताको पनि विरोध छ र नेताहरूले एमसिसीको बारेमा नबुझे जस्तो देखिन्छ। तर राष्ट्र चलाउने नेताहरूले यसबारेमा एकदम गहिरो तरिकाले अध्ययन गरेर राष्ट्रको लागि हितमा हो भने ठिक छ, होइन भने यो नेपालमा लागू गर्नुपर्ने कुनै आवश्यकता छैन र नेपाललाई स्पष्ट पार्नुपर्छ।